उदयपुरको चौदण्डीगढी नगरपालिका पाँच सिवाई र बेलुका स्थानीयलाई त्रियुगा नदी तर्न डुङ्गाको विकल्प छैन विकल्प भए पनि विभिन्न कारणले व्यवहारिक छैन वर्षौंदेखि यहाँका नागरिकहरू डुङ्गा छाडेर पक्की पुलबाट दनी तर्ने सपना देखिरहेका थिए उनीहरूको सपना पूरा हुने दिन पनि बिस्तारै नजिकिँदै थियो सपना फेरि सपना नै रह्यो पुलको वर्तमान अवस्था यस्तो छ <laughs> पोली पोली थीओ, थीओ, यो डुङ्गा चलाएको म त बचपनदेखि नै चलाएको चलाउनु त यतिखेर त पुल त बनेको थिएन तर पनि पुल बन्दै गयो बन्दै गयो बनिसकेपछि चारैतिरबाट छेकेपछि त्यो पुल एकासी भत्किन थाल्यो भत्कि भत्किएपछि अब के गर्नु डुङ्गै चलाउनु पऱ्यो करिब यहाँ मान्छे तपाईँको ओहोर दोहोर तिन सय चार सयजना मान्छे हुन्छ दिनभरिमा अब नौ दस वर्षदेखि बाह्र वर्षदेखि बन्दै गरेको पुल आशा थियो कि यसपालि हामीले पुलमा चढेर या ओहार दोहोर गर्न पाउँछौँ भनेर तर दुर्भाग्यवश यो चौडन्नी नगरपालिकाको बना पुल बनाउँदै गरेको पुल भत्किँदा अहिले हामी यो ढुङ्गामा कठिनपूर्ण यात्रा वारिपारी गर्दै गइरहेछौँ स्थानीयले पुल तर्ने सपना देखेको एघार वर्षअघि अर्थात् दुई हजार सडसठी सालदेखि हो जति बेला पुल निर्माण सुरु भएको थियो ऊ बेला तीन वर्षमा पुल बनाइसक्ने बताइएको थियो पुलको निर्माण महालक्ष्मी लोकप्रिय जेवी कन्स्ट्रक्सन कलङ्की काठमाडौँले गरेको थियो भने डिजाइन र माटोको परीक्षण बालाजु काठमाडौँ स्वायल कन्सल्टेन्सी कम्पनी काठमाडौँले गरेको थियो तर एघार वर्षसम्म निर्माण सम्पन्न भएन एघार वर्षदेखि आशामा थियौँ पुल बन्छ भनेर र यसपालि पुल तयारी हुँदा पनि हामीले पुलमा हिँड्न पाएनौँ नाउँबाट हिँड्दा धेरै दुःख पाएको छौँ काहीँ डुबिन्छ काहीँ छ र बल्ल बल्ल पानीमा डुब्दै नाउँमा यो आइपुगिन्छ पालि अठहत्तर सालमा पुलबाट यात्रा गर्न पाउँछौँ बाइक सर हुन पाउँछौँ भन्ने हामीलाई आशा लागेको थियो मैले पटक पटक फेसबुकहरूमा पनि पोस्ट गर्थेँ यसपालि बाइक चढ्ने पाउने भयो भनेर तर त्यो सपना चाहिँ सब चकनाचुर भएछ कइल सिवाई जब फतहपुर जब यो बाटे अब हाम्रो हरे माहमे नै चढब सबै हाम्रो हरे खुसी है छ पैसा खा ल्रष्टाचार कलकै तुल पुल सब भतकि अब यो पुलि भतकिल त अब हरे बाइकमा बेसी सिने चिए आब नाही पाव बहुत दुःख लागले दुई सय असी मिटर लामो पुलको पच्चिस पच्चिस मिटरका बाह्र स्पान छन् भने साढे पाँच मिटर इन्टरमिडिएट अर्थात् सवारी सञ्चालन हुने भाग छ जसमध्ये पाँच स्पान र एक पिलर धसिएको छ निर्माणधीन पुल बगेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गठन गरेको छानबिन समितिको विज्ञ टोलीले क्षतिग्रस्त पुलको अध्ययन गरेको थियो तर टोली फर्किएको दुई दिन नबित्दै पुनः पुलको तिन स्पान ढलेको छ पुलको उत्तरपट्टिको अन्तिम स्पान ढलेपछि पानी फर्काइएको थियो पानीको बहाव एउटै तर पुल भाँसिनुमा निर्माण पक्षले गरेको चरम लापरवाही मुख्य कारण रहेको नगरपालिकाको निष्कर्ष छ अब यो असार गएको असारमा चाहिँ मैले जसरी पनि नेपाल सरकारलाई बुझाउँछु भन्दै गर्दा आज त्यो असार नला लाग्दा लाग्दै असारको दुई तिन गते नित्यु पुल भत्किएर गएको छ त्यसले अब जुन खालको एउटा यो नगरपालिका विकास उन्मुख हुँदै विकासशील र विकसित हुने क्रममा चाहिँ ठुलो बाधा पुऱ्याएको छ त्यो हाम्रो बाटो सन्द्र पुलसित मात्रै होइन हाम्रो भावनासित र हाम्रो यो बजारको एउटा विकाससित पनि पूर्ण रूपले यसले ठुलो क्षति पुर्याएको महसुस गरिएको छ नौ करोड छिहत्तर लाख ,00 रुपियाँको लागत एस्टिमेट गरिए पनि मूल्य समायोजनका कारण लागत बढ्न गई एघार करोड सत्ताइस लाख ,00 रुपियाँ पुगेको छ पुल निर्माणमा लापरवाही गरेका कारण निर्माण कम्पनी महालक्ष्मी लोकप्रिय कन्स्ट्रक्सन जेबीले करिब एक करोड जरिवाना समेत तिरेको थियो ठेकेदार कम्पनीले यो असार महिना भित्रै निर्माण कार्य सकेर बुझाउने सम्झौता समेत गरेको थियो असार गते आएको बाढीको कारणले गर्दाखेरि पुलको एउटा पार सिवाईतर्फको पहिलो पार धसिन गई सल्याब खस्यो त्यसपछि अस्ति शनिबार भर्खरै अस्ति शनिबार दुई, गत, दुई गते दुई गते आएको बाढीले गर्दाखेरि अर्को पार पनि धसी सलाब खस्न गएको छ यस यसको लागि विभागबाट एउटा छानबिन समिति गठन भएर अस्ति नै उहाँले स्थलगत अनुमन अनुगमन गरी गइसक्नुभयो र त्यसपछि मन्त्रालयले गठन गरेको अर्को छानबिन समिति पनि स्थलगत अनुमन गरेर अस्ति दुई गते जानुभयो उहाँहरू तिन वर्षको योजना एघार वर्षपछि फेरि पहिलेकै अवस्थामा आइपुगेको छ अब उनीहरूसँग फेरि कुर्नुको विकल्प छैन यति बेला पुल र चौदण्डी गढीका स्थानीयको सपना सँगै त्रियुगामा बगेको छ